हाम्रो पार्टी सभापति मुलुककै लामो राजनीतिक यात्राको आरोह र अवरोहलाई पार गरेर आउनुभएका नेतालाई यो प्रतिनिधि सभाले आफ्नो अभिभावकका रूपमा प्रधानमन्त्रीको रूपमा प्राप्त गर्ने दिन हामी सबैका लागि अत्यन्त सुखद दिन हो, त्यो बताउन चाहन्छु। आज मैले आफ्ना कुरा राख्ने क्रममा खासै ठूलो धेरै कतैपट्टिको तिक्तता व्यक्त गर्नु छैन। यसकारण छैन कि मैले केही दिन अगाडि पनि एउटा ट्विट गरेका थिएँ। अहिले प्रतिपक्षमा भर्खरै पुग्नुभएका केही साथीहरूले त्यसबारेमा टिप्पणी पनि गर्नुभयो, टेलिफोनमा पनि कुरा भयो। आज संसदको अगाडि त्यो दोहोऱ्याउन चाहन्छु। टु बी हम्बल इन भिक्ट्री एन्ड ग्रेसियस इन डिफिट डिस्प्लेज द स्ट्रेन्थ अफ क्यारेक्टर एन्ड अ लेभल अफ अनर। बीपी कोइराला पार्टी हो नेपाली कांग्रेस, सर्वदेवा सभापति रहेको पार्टी हो कांग्रेस। त्यसैले जीतमा शालीनता देखाउँछ, नम्रता देखाउँछ, हारलाई पनि शानसाथ स्वीकार गर्छ। यो चरित्र हो कांग्रेसको। कांग्रेस जीत नपाएको दिन संविधानका हरेक संरचनाहरूलाई भत्काउने बाटोमा हिँड्दैन, भोलि पनि हिँड्दैन। हिजो संविधान बनिसकेपछि संविधान भत्काउने क्रम सुरु भयो। एउटै पार्टीको सभामुख र उपसभामुख हुँदैन भनेर हामी भन्दा होइन, एउटै पार्टीको भए पनि हुन्छ। किनभने पछि जतिसुकै चित्त बुझाउने सम्मान राख्न नसके पनि ती नेताहरूको समर्थनमा हामीसँग झन्डै 2/3 छ, जे गरे पनि हुन्छ भन्ने लाग्यो। आज पनि त्यहाँबाट मुक्ति देख्थिनँ मैले। म पूर्ववक्ता मान्य सांसदको विचारको कदर गर्छु, असहमति प्रकट गर्छु। यो संविधान सचेत मनले लेखिया संविधान हो। यो 2046 सालको 47 सालको संविधान होइन। 47 सालको संविधान उहाँहरू र हामीले मिलेर लेखेका थियौँ। त्यो बेला त्यही संविधानबाट चल्यो। तर त्यो अनुभवबाट, एक दशकमा 12वटा सरकार बन्ने अनुभवबाट हामीले संविधानमा एउटा विशिष्ट धारा लेख्यौँ, 76 को 5, जहाँ संसदलाई जोगाउनका लागि, जहाँ बहुमतले प्रधानमन्त्री दिन सक्ने अवस्था हुँदासम्म हरेक सांसदले विवेकको मत दिएर प्रधानमन्त्री निर्वाचित गर्नेछ भनेर त्यही विवेकको मत दिने धारामाथि आक्रमण हुँदाखेरि, त्यही विवेकको मत दिने धारामाथि मिल्यो मतोमा संविधान भत्काउने प्रयत्न हुँदाखेरि हामी अदालतमा गएका हौँ। अदालतले प्रधानमन्त्री नियुक्त गरेर होइन, अहिले पनि भन्न चाहन्छु म, अदालतले प्रधानमन्त्री नियुक्त गरेको होइन। मेरो मतमा आफ्नो पदीय मर्यादालाई बिर्सेर काम गर्नेहरूलाई होइन, नेपालमा संविधान छ, संवैधानिक सर्वोच्चता छ भनेर सम्झाउन मात्रै कोसिस गरे हो। मैले आजको दिनमा धेरै अझै बढी भन्न चाहन्न, तर यति चाहिँ पक्कै भन्नुपर्छ। ग्रिक पौराणिक कथामा एउटा प्रसङ्ग आउँछ इकारसको। केही दिन अगाडि त्यो प्रसङ्ग पनि मैले सम्झाएको थिएँ। आज म त्यो दोहोऱ्याउन चाहन्छु। जेलबाट निस्केपछि, भागेपछि टापुमा पुगेर त्यहाँबाट डेडेलस र इकारस निस्किने क्रममा बाबुले इकारस छोरालाई भन्छन् कि अब यहाँबाट निस्किनु छ, पखेटा चाहिन्छ। पखेटा बनाउँछन् प्वाखहरूको, अनि मोमले त्यो प्वाखको ठुलो पखेटा बनाएर अब उड्ने कुरा गर्छन्। छोरालाई सम्झाउँछन् इकारसलाई, समुद्रको आर्द्रता हुन्छ, धेरै नजिक पनि नजाऊ, सूर्य तातो छ, धेरै माथि पनि नजाऊ, पग्लिनु पर्छ भनेर अनुरोध गर्छु। भर्खरै सत्ताबाट बाहिरिनुभएका दलका नेताहरूलाई लोकतन्त्र त्यही आर्द्रता, त्यही उष्णताको बीचमा बसेको तन्त्र हो। धेरै उड्ने पनि काम नगर्नुहोस्, धेरै तल पनि नजानुहोस्, एउटा सीमाभित्र बस्नुहोस्, आग्रह गर्छु। नभए धेरै लामो छलाङ मार्न सकिन्न, धेरै लामो उडान हुन सक्दैन। मलाई वास्तवमा आज बोल्ने पनि मेरो कुरा थिएन। मलाई लाग्यो कि केही कुरा आवश्यक छ कांग्रेसले आफ्नो तर्फबाट भन्नु पनि, त्यसरी पनि अनुरोध गरे कि हाम्रो दलको तर्फबाट पनि केही भन्नु आवश्यक हुन्छ भनेर म अनुरोध गर्छु। यो संसद, यो प्रतिनिधि सभा आएदेखि हामीले भन्यौँ दल साना छन्, ठुला छन्, सम्मान गरौँ। सम्मान गर्ने कुरा महत्त्वपूर्ण हो। लोकतन्त्रले सबैभन्दा ठुलो सुन्दर पक्ष आफूसँग असहमत हुनेलाई पनि सम्मान गर्न सिकाउँछ। बीपी कोइरालाले जेल जर्नलमा लेख्नु भएको छ एउटा वाक्य मेरा लागि सदैव मननीय छ।
सत्य बहुआयामिक हुँदो रहेछ। नेल्सन मण्डेलाले साउथ अफ्रिकामा लामो जेल पछाडि लोकतन्त्र स्थापित गर्नुभयो। उहाँले आफ्नो किताबमा लेख्नु भएको छ, नो वन हैज मोनोपोली ओभर ट्रुथ, सत्यमाथि कसैको एकाधिकार छैन भनेर। म यति मात्रै स्मरण गराउन चाहन्छु, सत्य मलाई पनि थाहा छैन होला, तपाईँलाई पनि थाहा छैन होला। हामी पुरुषोत्तम होइनौँ, नरोत्तम पनि होइनौँ, नर मात्रै हौँ। तर पटक पटक सुन्यो, अहंकारको भाव सुन्यो, सत्य एउटै हुन्छ, सत्य मैले देखा छु भन्ने भाव, त्यो सत्य देखा छु सत्य एउटै हुन्छ भनेर एकाधिकार जनाउने प्रवृत्ति आज परास्त भएको छ। लोकतन्त्र विजयी भएको छ, संविधानवाद विजयी भएको छ। त्यसैले संसदले सम्मान व्यक्त गर्नुपर्दछ अदालतका लागि, अदालतलाई यो काम गरेकोमा। अहिले पनि हामी आफ्ना सीमाहरू नबिर्सौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, साह्रै उष्णताको छेउमा पनि पुग्नु भएन, साह्रै समुद्रको तल पनि नपुगौँ। हामी बस्नै हो, हामी सबैले मिलेर बनाएको संविधान हो। संविधानलाई पाङ्ग्रा भत्काउने आफ्नो पक्षमा प्रयोग गर्दा सबै ठिक हुने, अनि संविधानले आफूलाई छेउमा लगाइदियो भने गलत हुने। हिजो 2/3 भन्दा पुष्पकमल दाहाल प्रचण्डको पनि अनुहार देखाएर 2/3 हुने, माधव कुमार नेपालको पनि अनुहार देखाएर 2/3 हुने। आज उनको सम्मान गर्न नसक्दा अनि यो व्यक्ति यो अवस्था बिगरेपछि अनि उहाँहरूमाथिकै आक्रमण त्यतिले नपुगेर अदालतका माथि आक्रमण। अदालतले पुष्पकमल दाहालको अपमान गरेर होइन, अदालतले पुष्पकमल दाहाललाई त्यहाँ उभिन लगाएको होइन, अदालतले माधव कुमार नेपाललाई विवेकको मत हाल्न लगाएको होइन, तपाईँले लगाउनु भयो, अहंकारले लगाओ, अहंकारले यहाँ पुऱ्याएको। आज सत्ताभन्दा बाहिर हुनुहुन्छ तर पनि अहंकार नबोक्नुहोस्। हामी पनि हिजोको हाम्रो दिनबाट सम्झिनेछौँ कि आजको दिनमा पनि हामीले एउटा सेन्सलाई, एउटा अनरलाई, एउटा डिग्निटीलाई छोड्ने छैनौँ। भोलिका दिनमा हो सत्ता कसरी चल्छ तपाईँहरूले हेर्नुहुन्छ, प्रतिपक्ष त कस्तो चल्ला हेर्दै गरौँला, सत्ता कस्तो चल्छ भन्ने कुरा चाहिँ अब नेपाली जनताले हेर्छ। हिजो सत्ता कसरी प्रयोग हो, जनता कोरोनाको संक्रमणमा थियो, पहिलो निषेधाज्ञा जारी हुन्छ, निषेधाज्ञाको भोलिपल्ट नै पर्सिपल्ट नै अध्यादेशको क्रम सुरु हुन्छ। 1.5 वर्षदेखि निरन्तर रूपमा नेपाली जनताको स्वास्थ्यमाथि खेलवाडी गरेर जनतालाई कोरोना संक्रमणको मुखमा धकेलेर कहिले यो अध्यादेश ल्याउने, कहिले संसद विघटन गर्ने, कहिले यो गर्ने, कहिले अदालतप्रति आक्रमण गर्ने, कहिले मिलमतोबाट संसद समाप्त गर्ने। यो बाटो संविधानले देखाएको बाटो होइन। आग्रह गर्छु मान्य सदस्यलाई एकपल्ट फेरि पढ्नुहोस्। 48 सालको संविधानमा 76 को 5 थिएन, अहिलेको संविधानमा 76 को 5 छ। यो हाम्रो विशिष्ट र श्रेष्ठ अनुभवको लागि तपाईँ आत्मसात गरौँ। संविधानका हरेक धाराहरू छन् भनेर मलाई मन परेका धारा रहन्छन्, मलाई मन परेका धारा रहँदैन भनेर भन्न थाल्यो भने भोलि पनि कठिनाइ हुन्छ। तपाईँहरूसँग एउटा विश्वास दिलाउँछु, हिजो हामीलाई जस्तो सत्ता चाहिएको थियो भनेको थियो हामीले, जसरी हामीले भन्यो कि सत्तामा अपोजिसनका प्रति, विपक्षका प्रति, आफ्नो दलमा बस्ने मानिसका प्रति सम्मानको भाव हुनुपर्छ भने त्यो व्यक्त गर्छौँ, त्यो देखाउँछौँ, प्रमाणित गर्छौँ। आजदेखि सञ्चालन हुने, आजदेखि शेरबहादुर देउवाले विश्वासको मत प्राप्त गरेपछि सञ्चालन हुने सत्ताले हरेक दिन सम्झाउनेछ, हरेक दिन संसदको गरिमा बढाउनेछ। बिपी कोइराला पार्टीका मानिसहरू हौँ हामी। 8वटा फाँसीका मुद्दा बोकेर गणेश मान सिंह अदालतमा जानुभयो, पञ्चायतको अदालतबाट पनि न्याय पाउँछु भनेर। अहिले विश्वासको मत माग्ने प्रधानमन्त्री पनि शाही कालमा असंवैधानिक शाही आयोगले थुन्दाखेरि, प्रकाश मान सिंहले उहाँलाई थुन्दाखेरि अदालत जानुभयो, शाही कालको अदालतबाट पनि न्याय पायो। त्यसैले हामी अदालतको विशिष्ट परम्परालाई यो पोडियममा उभिएर शानका साथ, गर्वका साथ भन्छौँ, नेपालको अदालतले कठिनभन्दा कठिन दिनमा पनि बाटो देखाएको छ, त्यही बाटोबाट हिँड्नु भनेर। त्यो बाटोबाट हिँड्दा कहीँ पुगिन्छ। आज तिक्ततावाली दिन होइन, तर आज निश्चित रूपमा एउटा दिन चाहिँ हो। हिजो जनता संक्रमणमा छ अनि खोपमा कति भ्रष्टाचार भयो भनेर बहस गर्नुपर्ने दिन आयो। जनता मर्न थालेको छ, जनताले एनएफ भनेर नारा लगाउनलाई कोभिड लागोस् तर सरकारसम्म आवाज पुर्याउनुपर्छ भने दिनुपर्ने बाध्यता सृजना भयो। संसदका समितिहरूले 1 से 1 भ्रष्टाचार बारेमा छानबिन गर्नुपर्ने अवस्था सृजना भयो। त्यस्तो दिन भोलि आउँदैन, त्यो चाहिँ विश्वास छ शेरबहादुर देउवामाथि। त्यसैले हामी एक ठाउँमा जम्मा भएका हौँ। म
म अनुरोध गर्छु तपाईहरुलाई पनि विपक्षलाई पनि यहाँबाट छेउ लगाउनका लागि पाखा लगाउनका लागि हैन विपक्षबाट हरेक दिन सुनेका टीका टिप्पणीबाट सरकार सदैव सच्ची नै प्रतिबद्धता व्यक्त गर्नु अघि माननीय शेरबहादुर देउवाले ओली सरकारले गरेको राम्रा कामको निरन्तरता र भुलचोकलाई के रे सच्याउँदै अगाडि जान्छु भन्दाखेरि त्यही हम्बल ह्युम्यानिटी पेश देखाउनु भयो त्यही नम्रता देखाउनु भयो त्यो नम्रतालाई कमजोरीका रूपमा व्याख्या नगरियोस् त्यो नम्रतालाई कमजोरीका रूपमा व्याख्या नगरियोस् हामी गिरिजाप्रसाद कोइरालाको पार्टीका मानिसहरू गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया सुरु गर्नु त्यो शान्ति प्रक्रियाबाट बनेको संविधान हो हिजोको संविधान हामीलाई प्रिय थियो 48 सालको तर हामीले अहिलेको संविधान नेपालको संविधान 48 सालको संविधान जस्ता तस्तै लेखा होइन यो संविधान बनाउनका लागि हिजो रगतको आहलमा बसेको देशमा सबै राजनीतिक दलहरूलाई लिएर जसरी हिँड्नु हो शेरबहादुर देउवा त्यही विशिष्ट परम्पराको उत्तराधिकारी हुनुहुन्छ प्रचण्डलाई साथ लिएर हुनुहुन्छ बाबुराम भट्टराईलाई साथ लिएर हुनुहुन्छ माधव नेपाललाई साथ लिएर हुनुहुन्छ उपेन्द्र यादवलाई साथ लिएर हुनुहुन्छ केपी ओली र महन्त ठाकुरलाई पनि साथ लिएर हुनुहुन्छ त्यो परम्परा कांग्रेसले बिर्सिदैन त्यसैले पनि शेरबहादुर देउवालाई विश्वासको मत दिनुहोस् सबै पुरै संसदलाई आग्रह गर्न चाहन्छु एउटा नयाँ बाटो सुरुवात गरौँ विश्वासको बाटोको सुरुवात गरौँ नयाँ इतिहास लेख्नलाई हामी संविधान लेख्यौं हो उपलब्धि भएको छ संविधान बनाउने क्रममा संसदभन्दा बाहिरिनु भयो संविधान सभाभन्दा बाहिरिनु भएका दलका नेताहरू पनि निर्वाचनको प्रक्रियामा सामेल भएर यो संविधानलाई अझ परिमार्जित गर्न सकिन्छ समय सापेक्ष बनाउन सकिन्छ हाम्रा कुरामा अरूलाई पनि चित्त बुझाउला भनेर संसदमा आउनुहोस् अनि यो संसद त्यो बाटोमा सबैको विश्वास आर्जन गर्ने बाटोमा हिँड्न सट्टा हरेक दिन एउटा माथि आक्रमण एउटालाई होच्याउने एउटाले के गिराउने त्यो बाटोमा हिँड्दाखेरि संविधानको रक्षा हुँदैन अदालतलाई धेरै चर्को स्वरमा संसदको विशेषाधिकारलाई प्रयोग गरेर गाली गर्दाखेरि संविधान बलियो हुँदैन क्षमा गर्नु होला यो ठाउँमा विशेषाधिकार संसदको विशेषाधिकार प्रयोग गरेर बोल्दा हामीले हरेक सम्मानित संस्थाहरूका प्रति इज्जत गर्न सकेनौँ भने फेरि पनि जोखिममा पर्छ लोकतन्त्र कमसेकम लोकतन्त्र जोगाउने लोकतन्त्रलाई परिमार्जन अझ राम्रो बनाउने बलियो बनाउने नेपालको समृद्धिको इतिहास निर्माण गर्ने बाटोमा समय होला हिजो हो जनताले पत्याएर केपी शर्मा ओली र उहाँको गठबन्धनलाई मत दियो हामी कांग्रेसलाई 10% बढी मत दिएको थियो गठबन्धनलाई तर त्यो विश्वास समृद्धिको यात्रामा तपाईले जनताको विश्वास सँगै बसेका दलको विश्वास आफ्नो पार्टीका नेताहरूको विश्वास राखिराख्नु भएको पटक पटक संसद विघटन गर्नु पर्ने थिएन पटक पटक जनतालाई कोभिडको जोखिममा धकेलेर पटक पटक जनताको स्वास्थ्यमाथि खेलवाड गरेर भ्रष्टाचारका श्रृङ्खला निर्माण गर्न सट्टा तपाईले आज पनि सत्तामा बसेर सत्ता सञ्चालन गरिनुहुन्थ्यो हामी छेउमा बसेर विपक्षमा बसेर हुन्थ्यौं यो ठाउँमा पुर्याउनु हो हामीले पुर्याएको होइन शेरबहादुर देउवा त अन्तिमसम्म बहुमत छँदा पनि प्रधानमन्त्री बन्न तयार हुनुभएको थिएन उहाँलाई आशा थियो तपाईहरु अहिले त्यति बेला पनि सच्चिनुहुन्छ भन्ने उहाँलाई आशा थियो प्रचण्डको दुखेको मनमा मलम लगाउनु चाहिँ केपी ओलीले भनेर उहाँलाई आशा थियो माधव नेपाल र अरू नेताहरूको सम्मानलाई केपी ओलीले पुरा गर्नुहुन्छ भनेर गर्नु भएन त्यस पछाडि पनि शेरबहादुर देउवा अगाडि बढ्नु भएन जब संविधानले 76 को 3 ले बनाएको प्रधानमन्त्रीले 1 महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्छ भने संविधानलाई थाहा छैन 76 को 3 को प्रधानमन्त्रीसँग बहुमत हुन्न भने 76 को 4 ले स्पष्ट रूपमा अपेक्षा गर्छ कि 76 को 3 को प्रधानमन्त्रीले 1 महिना लगाएर दलहरूसँग सम्बन्ध राख्छ दलहरूलाई भन्छ यसरी सहयोग गर्नुस् यो सहयोग गर्नु यसरी नीतिहरू बनाऊ यी तपाईको एजेन्डा यसरी मान्छु यो सम्झौता हुन सक्छ मिलेर सरकार चलाउन 76 को 3 को प्रधानमन्त्री अरू दलका प्रतिको सम्मान त के आफ्ना दलका नेताहरूप्रति पनि सम्मानको भाव नराखिकन 76 को 4 अनुसारको विश्वासको मत लिन्न भन्ने अनि आज बहुमत सांसदले विवेकको मत प्रयोग गरेर नयाँ प्रधानमन्त्री नियुक्तिका लागि जाँदा मिले मतबाट संसद विघटन गरेपछि अदालतले गरेको न्यायलाई यो संविधानको विशिष्ट ताकतका रूपमा बुझौं कोही सत्ताबाट बाहिरियो होला संविधान हामीले यस्तै लेख्या हो यही अनुसार हुन्छ र लोकतन्त्रका जुनसुकै देशमा कहीँ न कहीँ मान्छेको सांसदको विवेकको मत
प्रयोग गर्ने ठाउँ हुन्छ। म नेपाली कांग्रेसबाट प्रस्तावित मोरङ क्षेत्र नम्बर 2 को सांसद हो, प्रतिनिधि सभाको सदस्य हो, तर मलाई कांग्रेसले मात्रै मत हालेको छैन। मलाई मत हाल्ने मान्छे अरू थुप्रै पार्टीका मानिसहरू पनि छन्। त्यसैले उदाहरणका लागि एउटा मात्रै देश भन्छु मैले, थुप्रै देश छन्, विशिष्ट आफ्ना किसिमका संविधान छन्, खाली दलीय हुइप मात्रै सांसदले विवेक प्रयोग नगर्ने भने अमेरिकामा बहुमत नभएको दलको प्रधान राष्ट्रपतिले बजेट पास गर्न सक्दैन। तर त्यहाँ बजेट पनि पास हुन्छन्। तल्लो र माथिल्लो दुवै सदनमा बहुमत नभएका थुप्रै राष्ट्रपतिले पहिलेको इतिहासमा मात्रै आधुनिक इतिहासमा पनि बजेट पास गरेर देश चलाएका छन्। त्यसैले संसदीय व्यवस्थाले लोकतन्त्रले अपेक्षा राख्छ दलीय अनुशासनको, तर सँगसँगै विवेकको मत दिने, विवेकलाई प्रयोग गर्ने ठाउँ जहिले पनि खुला राखेको हुन्छ, बाँकी राखेको हुन्छ। 76 को 1, 2, 3, 4 होइन, 5 हो विवेकको मत राख्ने ठाउँ। त्यसैको आधारबाट शेरबहादुर देउवालाई संसदले प्रधानमन्त्री नियुक्त गर्ने कुराका लागि हाम्रो दाबीलाई ठिक ठहर गरेको म एकपल्ट फेरि अनुरोध गर्छु। आजको दिनमा अलिअलि उचनिच होला, अलिअलि तनाव होला, कसैलाई हामीलाई उन्माद छैन। बाहिरिनुवा साथीहरूले पनि धेरै ठुलो मनमा तिक्तता नलिनुहोस्। संविधान जोगाउने हो, नेपाली जनताको दुःख मेट्नुपर्छ। समृद्धिको सपना बोकेको 75 वर्षको इतिहास बलिदानीपूर्ण सङ्घर्षबाट यहाँ आइपुगेका हौँ हामी। आउने दिन पनि प्रधानमन्त्री जो रहन्छ, विपक्षमा जो रहन्छ, हामी सबैको कर्तव्य हुन्छ कोभिडको संक्रमणबाट जनतालाई जोगाउने। हामी सबैको कर्तव्य हुन्छ। ओलीजीलाई हिजो आशा गरेर जनताले समृद्ध नेपाल, सुखी नेपाली बनाउला भन्ने राखेको थियो। कमसेकम त्यो जिम्मा चाहिँ अब शेरबहादुर देउवाले लिनुहुन्छ। खोज, अनुसन्धान र पारदर्शी सञ्चारका लागि प्रारम्भ खबर.com